इतिहास परिचय हो राष्ट्रको र नागरिकको। इतिहासले हाम्रो अस्तित्वको परिचय दिन्छ भने त्यही परिचय नै हाम्रो अस्तित्व पनि हो। अर्थात् राष्ट्रको इतिहास त्यस राष्ट्रका नागरिकको अस्तित्व पनि हो र परिचय पनि। हाम्रो देशको परिचय खोज्ने हो भने हामी त्यस नागरिक हौँ जुन देशमा शान्तिका दूत भगवान् गौतम बुद्धको जन्म भएको थियो। संसारका प्रायः राष्ट्रहरूलाई आफ्नो उपनिवेश बनाउँदै कहिले सूर्य नअस्ताउने देश बनेको ब्रिटिससँग एक वर्ष युद्ध गरी आफ्नो बहादुरताको परिचय दिएर उपनिवेश बन्नु नपरेको वीर गोर्खालीहरूको देश हो हाम्रो। इतिहासले दिएको यही परिचय नै हाम्रो परिचय बनेको छ भने हामी हाम्रो इतिहासलाई सम्मान किन नगर्ने? इतिहास खोजीको विषय हो, त्यसकारण इतिहासका नपल्टेका पानाहरूको खोजी हुनुपर्छ। विद्यालयमा इतिहास पढ्दा गुरुले हाम्रो नेपाल लगभग 2 शताब्दी अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो भन्दा हाम्रो छाती गर्वले फुल्थ्यो। श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानका कारण आज हाम्रो अस्तित्व र परिचय बनेको बुझेपछि हाम्रो मनमा उनीप्रति पूर्ण सम्मानको भावना उत्पन्न भएको थियो। आज पनि त्यही भावना यथावत छँदैछ। 52 टुक्रामा चाहिँ विभाजित भएको टुक्रे राजालाई पृथ्वीनारायण शाहले त्यो आफ्नो एउटा चाहिँ अदम्य उत्साह र अनि आफ्नो अतीतको चाहिँ एउटा इतिहासको एउटा ज्ञान त्यसले उनलाई एउटा चाहिँ र पौराणिक कथाको आधारले पनि उनलाई अत्यन्त प्रेरणा दियो र प्रेरणा दिएर यसलाई चाहिँ जस्ताको तस्तै पुनर्एकीकरणको अभियानलाई चाहिँ यसले कायम गरेका हुन्। त्यसमा चाहिँ जनताको सारा भारदारको जरा वीर पुरुषहरूको ठुलो सहयोग थियो। त्यो सहयोग नपाएको हुन नभए उनी एक्लैले त केही गर्न सक्दैनथे। सबैको भावनालाई मिश्रित एउटा प्रतिनिधित्व पृथ्वीनारायण शाहबाट भएको यो पुनर्एकीकरण भन्ने चाहिँ यो वास्तविक हो। विक्रम सम्वत 1799 पृथ्वीनारायण शाह गोर्खाका राजा बनेको एक वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको सुरुवात गरे। त्यसपछि उनले विक्रम सम्वत 1819 सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झनै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823 किर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825 कान्तिपुर ललितपुर तथा 1826 भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि श्री 5 पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830 चौदण्डीमाथि विजय पाए। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वतर्फको सिमाना मेचीको आसपास पुर्याए। पृथ्वीनारायण शाहको निधनपछि उनका जेठा छोरा प्रताप सिंह शाहले चितवनलाई नेपालमा गाभे। तर उनको चाँडै मृत्यु भएका कारण नाबालक रणबहादुर नेपालका राजा बने। नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले शासनको डोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन् र विक्रम सम्वत 1834 1842 उनले 24 राज्यहरू अन्तर्गतको लमजुङ तनहुँ तथा कास्कीलाई नेपालमा एकीकरण गरिन्। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक राजा रणबहादुर शाहको नायबीको रूपमा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह शासन सत्तामा आए र उनले आफ्ना पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर टिस्टा नदीसम्म पुर्याए। टिस्टा खोला हाम्रा पुर्खाहरू भूभाग जित्दै जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको भन्ने थाहा छ। खुकुरीमा लागेको रगत गोबरहरू यहाँ पखालेको थियो अरे। यहाँसम्मको भूभाग चाहिँ हाम्रो पुर्खाले जित्दैन।
त्यसपछि उनले पश्चिमतर्फ ध्यान केन्द्रित गरे र बाँकी रहेका 24 राज्यहरूमा 1844 अधिकार जमाए। बहादुर शाहले 22 राज्यहरूमाथि पनि आक्रमण गरे र कर्णाली प्रदेशका राज्यहरूलाई जित्दै जुम्लालाई आफ्नो अधीनमा पारिसकेपछि 1847 डोटी राज्य विजय गरेर नेपाल राज्यको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाऊको राजधानी अल्मोडामा आक्रमण गरी कुमाऊमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि आक्रमण गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण अभियान रोकियो। बहादुर शाहको मृत्युपछि रोकिएको एकीकरण अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमरसिंह थापाको नेतृत्वमा अगाडि बढ्यो। विक्रम सम्बत 1861 श्रीनगरमाथि फेरि आक्रमण गरियो र गढवाललाई पूर्ण रूपले नेपालमा गाभियो। यसरी नेपालको पश्चिमी सिमाना जमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले जमुना नदी तरी जमुना र सतलज नदीका बीच 12 र 18 ठकुराईका नाममा रहेका थुप्रै ससाना राज्यहरूलाई एकीकरण गरे। विक्रम सम्बत 1863 अमरसिंह थापाले सतलज पार गरी विभिन्न ठाउँहरू जित्दै काँगडा सहरमा आक्रमण गरे, तर रावी नदीसम्म पुगिसकेको नेपाली सेनाले काँगडा किल्लालाई जित्न भने सकेन। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। कविवर माधव प्रसाद घिमिरेको कविताका यी पङ्क्तिहरू पढेर हुर्किएको हामीलाई आज यो ठाउँमा आएपछि ऊ बेलाको विशाल नेपाल कत्रो रहेछ त भन्ने आभास भयो। अर्कोतर्फ इतिहासमा पराजित यो ठाउँले हामीलाई गिज्याइरहेझैँ लाग्यो। एकीकरणको क्रममा काँगडाका राजा संसार चन्दलाई यही किल्लाभित्र 4 वर्षसम्म घेराबन्दी गर्दा पनि नेपाली सेनाको केही लागेन। पछि संसार चन्दको सहायताका लागि आएका पन्जाबका राजा रणजित सिंहसँग नेपाली सेनाको युद्ध भयो। फलस्वरूप ज्वालामुखी सन्धि गरियो र नेपाली सेना सतलज वारी आएर बस्न बाध्य भयो। यो किल्ला नेपाली सेनाले जितेको भए नेपालको पश्चिमी सिमाना काश्मीरसम्म पुग्न सक्दथ्यो, तर यहाँको पराजयले हामीलाई खुम्चन बाध्य गरायो। हाम्रो इतिहास केवल बहादुरीको मात्र होइन, थुप्रै पराजय अपमान र असफलताहरूको पनि हो। यसरी विक्रम सम्बत 1799 पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्बत 1863 काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको रचना भयो।